नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना संक्रमण बढेसँगै नेपालको स्वास्थ्य प्रणाली उदाङ्गियो। कोरोनाको कहरमा निजी अस्पतालको ठगी धन्दाले लाखौंको बिल तिर्न बिरामीका आफन्तको बाध्यता। नेपाल खनाल निकट 17वटा जनसंगठनहरूद्वारा एकताबद्ध एमाले निर्माणका लागि अघि बढ्न पार्टी अध्यक्ष केपी ओलीसँग आग्रह। फागुन 28 गतेको निर्णय सच्याउन माग। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट भेटिएको भन्ने समाचारबारे नेपालद्वारा बेलायतसँग जानकारी माग। नयाँ भेरिएन्ट फेला परेको जानकारी नभएको डब्ल्युएचओको भनाई। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालका स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको चौतर्फी निन्दा। सांकेतिक आन्दोलनलाई नाटकको संज्ञा दिएसँगै स्वास्थ्यकर्मी रुष्ट। नारायणगढ बुटवल सडक खण्ड विस्तारको कामले तीव्रता पाउन सकेन। निर्माण कार्यले गति लिन नसक्दा सडक अल्पत्र, सवारी साधन र यात्रुलाई शास्ति। अमेरिकाले नेपाल सहित 16 एसियाली मुलुकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने। नेपालले पाउने खोपको परिमाण भने केही समयपछि मात्रै टुङ्गो लाग्ने। र फिफा विश्वकप छनौट फुटबलमा नेपालको सहज जित। नेपालसँग चाइनिज ताइपे 2-0 गोल अन्तरले पराजित। नेपालको जितमा अञ्जन र नवयुगको 1-1 गोल। अब समाचार विस्तारमा। कोरोना संक्रमण बढेसँगै नेपालको स्वास्थ्य प्रणाली एकपटक फेरि उदाङ्गो भएको छ। लथालिङ्ग अवस्थामा रहेको स्वास्थ्य प्रणालीका कारण संक्रमितसँगै बिरामीका कुरुवाहरू समेत अप्ठ्यारो झन्झटिलो व्यवहारबाट आजित भएका छन्। निजी अस्पतालमा त भर्ना गर्न नै लाखौं रुपियाँ डिपोजिट गर्नुपर्छ, तर उपचारका लागि अस्पतालभित्र रहेको संक्रमितको वास्तविक अवस्था परिवारले थाहा पाउन सकिरहेका छैनन्। आखिर कहिलेसम्म नेपाली जनताले यो समस्या झेलिरहने त? कोरोना कहरमा अस्पतालको गेटदेखि अस्पताल प्राङ्गणसम्म आफन्त भर्ना गर्ने र जीवितै फर्कियोस् भनेर घण्टौंसम्म अस्पताल चिहाएर हेर्ने कुरुवाहरूको हृदय विदारक दृश्य हरेक दिन देख्न सकिन्छ। मन्दिर, मस्जिद, चर्च जे भने पनि बिरामीका आफन्तको अस्पतालप्रति आफूभन्दा बढी भरोसा हुन्छ। स्वास्थ्य कर्मीलाई नै भगवान सम्झेर बसेका हुन्छन्। तर कोरोनाको कहरमा खास गरी निजी अस्पतालको ठगी धन्दाले बिरामीका ती आफन्तको पीडा रत्तीभर बुझ्न सकेको छैन। अस्पतालमा पुग्न एम्बुलेन्स सहजै नपाइने, अस्पताल पुगेपछि प्रभावकारी उपचार सहजै उपलब्ध नहुने गुनासो बढ्दो छ। संक्रमितका परिवारको छटपटी र जटिलता कस्तो छ, सम्बन्धित अस्पतालले बुझ्ने कोसिस समेत गरेको हुँदैन। सघन उपचारका लागि आइसियु वा भेन्टिलेटरमा संक्रमितलाई पठाएपछि बिरामी कस्तो अवस्थामा छ भनेर कुरुवाहरूलाई थाहा हुँदैन। सामान्य बिरामीका आफन्त सँगसँगै हुन्छन्, बिरामीलाई पनि हौसला मिल्छ। तर कोरोना संक्रमितका आफन्त सघन उपचार कक्षमा जान सक्दैनन्। स्वास्थ्य कर्मीले हतारमा 1-2 शब्दमा बिरामीको अवस्थाबारे भन्छ। बिरामी बचाएर घर लैजाने आशमा बसेकाहरूको छटपटी झनै बढ्छ। बिरामीलाई अक्सिजन चाहिएको हुन्छ, केही समय वा दिनसम्म पालो कुर्नुपर्ने अवस्था छ। कतिले पालो नआउँदै आँखा अगाडि मृत्युवरण गरिरहेका छन्। कोही अस्पतालको ढोकामै छटपटाएका हुन्छन्। पैसा र पहुँचवालाहरू सहजै उपचार पाउँछन्। जसको पहुँच र पैसा छैन उसको आफन्त अन्तिम सास गन्न थाल्छ। जनता यस्तो पीडामा हुँदा नेताहरू सत्ता हानाथापको जोड घटाउ मिलाउन व्यस्त देखिन्छन्। काठमाडौँकै कुरा गर्ने हो भने पनि अक्सिजन र बेडको अभावमा अस्पतालकै गेटमा छटपटाएकाहरूको लामबद्ध लाइन हुँदा अस्पतालको छतमा हेलिकप्टरबाट रेस्क्यु गरेर लिएका बिरामी आउँछन्। यसको अर्थ बाहिरबाट बिरामी ल्याउनु हुन्न भन्ने होइन, तर अस्पतालले गेटबाटै राम्रोसँग कुरा समेत नसुनी बेड छैन भन्दै गरिबलाई फर्काउन मिल्छ। त्यसैले कोरोनाले आर्थिक अवस्था कमजोर हुनेलाई पैसा र पावरको महत्त्व झनै बुझाएको छ। मुलुकको स्वास्थ्य प्रणाली अस्तव्यस्त नभएको भए निमुखाको पनि अस्पताल प्रशासनले कुरा सुन्न बाध्य हुन्थ्यो, गरिबको पनि ज्यान जोगिन्थ्यो। अर्को पीडा हो बेड, आइसियु र भेन्टिलेटर पाएपछि पर्खाइको समय।
आफन्त भित्र पठाउँदा स्वास्थ्य कर्मीहरूले हामी कोसिस गर्छौं भन्छन्। बिरामीका कुरुवाहरू बाहिर आश गरेर बसेका हुन्छन्। चिकित्सक बाहिर आउँदा हरेक पल्ट कुरुवाको कानले बिरामीको अवस्थाबारे जान्न चाहेको हुन्छ। चिकित्सकको जवाफ हुन्छ, हाम्रो कोसिस जारी छ। त्यो कोसिस कसरी गरिँदैछ बिरामीका कुरुवालाई थाहा हुँदैन। स्वास्थ्य मापदण्ड पूरा गरेर बिरामीको अवस्था बुझ्न सक्ने व्यवस्था हुनुपर्ने होइन र? त्यो सम्भव नभए 21औं शताब्दीमा सीसी क्यामेराबाटै भए पनि ठूलो स्क्रिनमा बिरामीका आफन्तहरूले अवस्था हेर्न सकिने व्यवस्था मिलाउन सकिन्छ होला नि। यति सामान्य व्यवस्था समेत नहुँदा बिरामीलाई छटपटाएको अवस्थामै छोडेर कुरुवाहरू घर फर्किन बाध्य छन्। अस्पतालले बिलमा उल्लेख गरिएको रकम तिर्न बेला बेलामा संक्रमितका आफन्तको खोजी गर्छ। अधिकांश संक्रमितका आफन्तलाई बिलमा राखेको रकम कुन औषधि र कस्तो उपचार गरे बापत तिर्दैछु भन्ने समेत थाहा हुँदैन। कोरोना संक्रमितले निजी अस्पतालमा जाँदा लाखौं रुपैयाँको बिल तिरिरहेका छन्। यस्तै बिरामीका आफन्तले कतिको दक्ष र अनुभवी स्वास्थ्य कर्मीले बिरामीको उपचार गर्दैछ भन्ने पनि बुझेको हुँदैन, जबकि यो बिरामीका लागि नैसर्गिक अधिकार सरह हो। भेन्टिलेटरमा उपचार गर्नुपर्ने बिरामीलाई आइसियुमा सार्दै पहुँचवालालाई भेन्टिलेटरमा शिफ्ट गर्दा निमुखाहरूको ज्यान गइरहेको गुनासो समेत बढिरहेको छ। यस्तो निन्दनीय घटनाको छानबिन गर्ने निकाय मौन बस्नु नेपालीहरूका लागि दुर्भाग्यको कुरा हो। अस्पताल प्रशासनको गैर जिम्मेवारीपनले सिङ्गो उपचार व्यवस्थापन प्रणाली नै लथालिङ्ग बनेको छ। बिरामीसँग विभिन्न शीर्षकमा मोटो रकम असुल्ने निजी अस्पतालका सञ्चालकहरूलाई मेडिकल माफियाहरूको सहयोग छ। उनीहरूको नियत विरुद्ध नागरिकले आन्दोलन नै गरे पनि सुन्नेवाला कोही छैन। सम्बन्धित निकाय कानमा तेल हालेर बसेको हुन्छ। अस्पतालका चिल्ला भित्ता देखाएर मेडिकल माफियाहरूले ब्रह्मलुट मचाइरहेका छन्। महामारीका बेला न्यूनतम र उच्चतम शुल्क कति तिर्नुपर्ने हो जनताले जान्नुपर्ने होइन र? नेपालको सरकारी तथा निजी स्वास्थ्य क्षेत्र कि त नाम चलेका चिकित्सकहरूको कब्जामा छ कि मेडिकल माफियाहरूको कब्जामा छ। अस्पतालभित्रका व्यथितिहरू जिउका त्यू छन्। बिरामी र कुरुवाहरूको अवस्था कहाली लाग्दो छ। राज्य संयन्त्रको आँखा भने ठेक्का र कमिसनमा केन्द्रित छ। त्यसैले त कोरोना महामारीमा जनता यस्तो शास्ति भोग्न बाध्य छन्। कमिसन र अनेक जालझेलको चक्करमा रहेका मेडिकल माफिया र आफ्नो पेसाको मर्म धर्म बिर्सिएका केही स्वास्थ्य कर्मीहरूले समग्र स्वास्थ्य उपचार प्रणाली नै बदनाम गरेका छन्। सोझा र रात दिन खटिएका स्वास्थ्य कर्मीहरूको अभूतपूर्व योगदानलाई हार्दिक सम्मान गर्नै पर्छ, तर अस्पतालभित्र सबै चिकित्सक र स्वास्थ्य कर्मीमाथि विश्वास गर्न सकिने अवस्था भने छैन। त्यसैले सिङ्गो स्वास्थ्य प्रणालीमा व्यापक सुधार हुन जरुरी छ। स्वास्थ्य कर्मीहरूलाई जनताले भगवान सरह मान्छन्। तिनै स्वास्थ्य कर्मीका हृदय कठोर हुँदा बिरामीको ज्यान जान सक्ने तर्फ सचेत हुनु पनि उत्तिकै जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमाले नेपाल खनाल निकट जनसंगठनहरूले संविधान तथा पार्टी विधान विपरीत गरिएका सम्पूर्ण निर्णय सच्याएर एकताबद्ध एमाले निर्णय निर्माणको लागि अघि बढ्न पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। नेपाल खनाल समूहका 17वटा जनसंगठनले बिहिबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै 2077 फागुन 28 गतेको गुटभेलाबाट गरिएका अवैध निर्णय सच्याउन माग गरेका हुन्। उनीहरूले पार्टी जनसंगठन तथा पेशागत संगठनका सबै संरचनाहरूलाई 2075 जेठ 2 गतेको स्थितिमा क्रियाशील बनाउन माग गरेका छन्। त्यसो नभएको खण्डमा पार्टी र आन्दोलन विसर्जनको बाटोमा जाने उनीहरूको ठहर छ। नेकपा एमालेकै नेतृत्वमा नेपाली जनताको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न पार्टी जनसंगठन र पेशागत संगठनका सबै संरचनाहरूलाई 2075 जेठ 2 गतेको स्थितिबाट केन्द्रदेखि स्थानीय तहसम्म क्रियाशील बनाउनु पर्ने उनीहरूको माग छ। जनताको लामो र कठोर सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षाको निमित्त गौरवमय इतिहास बोकेको पार्टी र आन्दोलनको रक्षाको निमित्त पार्टीलाई नयाँ सिराबाट एकताबद्ध गरेर क्रान्तिको नयाँ झण्डा उठाउनु पर्ने संयुक्त विज्ञप्तिमा उल्लेख छ। सरकारले खानीजन्य वस्तुको निर्यात गरी व्यापार घाटा न्यूनीकरण गर्ने निर्णय गरेसँगै चर्को विरोध भएको छ। अध्यादेश मार्फत ल्याइएको आर्थिक वर्ष 2078-79 को बजेटमा खानीजन्य वस्तुको निर्यात गरी व्यापार घाटा कम गर्ने उल्लेख गरिएसँगै चर्को विरोध भएको हो। तर अर्थ मन्त्रालयले यसको बचाउ गरेको छ।
सरकारले खानीजन्य वस्तुको निर्यात गरी बढ्दो व्यापार घाटा न्यूनीकरण गर्ने जनाएसँगै राजनीतिक दलहरूले चर्को विरोध गरेका छन्। आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 179 मा खानीजन्य वस्तुको निर्यात गरी बढ्दो व्यापार घाटा कम गर्ने उल्लेख गरिएको छ। नेपाली कांग्रेसका नेता गगन थापा नदीजन्य वस्तुको दोहनबाट सीमित व्यक्तिले लाभ उठाए पनि आम जनताले क्षति मात्र बेहोर्नुपर्ने बताउनुहुन्छ। चुरे बिक्री गरेर व्यापार घाटा कम गर्ने सोच दरिद्र मानसिकता भएको उहाँको भनाइ छ। अपारदर्शी त्यसको कमाइका लागि राजनीतिक मानिसहरूसँग साँठगाँठ गरेर राजनीतिक प्रशासनिक व्यापारिक साँठगाँठ भएर हाम्रो प्राकृतिक स्रोत साधनको यसरी दोहन हुनेवाला छ। त्यसको यति धेरै ठुलो त्यसको हानि चाहिँ हामी नेपालभित्र बस्ने मान्छेले बिहोर्नुपर्छ। अर्को एकदमै दरिद्र सोच कहाँ देखिन्छ भने यो किन गर्ने रे भन्दा यसलाई बेचेर नेपालको व्यापार घाटा यसलाई घटाउने, खरबौँको व्यापार घाटा घटाउने कुराको सन्दर्भमा नेपालमा राज्य सरकार सञ्चालन गर्ने मानिसहरूले सोच्ने कुरा चाहिँ कहाँ गएर टुङ्गिएको देखियो भने हामीले ढुङ्गा गिट्टी बेचेर यसबाट आम्दानी गरेर हाम्रो व्यापार घाटा घटाउँछौँ भन्नु योभन्दा दरिद्र सोच अरू केही पनि हुन सक्दैन। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता गणेश शाह खानीजन्य वस्तु निकासी गरेर व्यापार घाटा कम गर्ने सोच राष्ट्रघाती भएको बताउनुहुन्छ। यो चाहिँ ओलीजीले जुन अहिलेसम्म जुन म धेरै ठुलो राष्ट्रवादी हो, कुनै पनि राष्ट्रवादी नेता या के भन्छ मातृभूमिलाई माया गर्ने मान्छेले कहिले पनि आफ्नो देशको माटो र पानी यो कहिले पनि बेच्नु हुँदैन भन्ने किसिमको चाहिँ जहिले पनि हामीले, त्यसैले जहाँ पनि तपाईँले हामी हेर्नु भने हामी चाहिँ सिमानाको कुरो गर्छौँ या माटो एक मुठी पनि माटो चाहिँ बेच्नुहुन्न भन्ने किसिमले चाहिँ पानी र माटो बेच्ने भनेको देशद्रोही र आत्मघाती। सूर्य विज्ञ डाक्टर विजय सिंह दनुवार खानीजन्य वस्तुको उत्खनन गर्दा करिब 30% मात्र निर्यातजन्य वस्तु निस्कने र बाँकी 70% वस्तुको व्यवस्थापन गर्न कठिन हुने बताउनुहुन्छ। यसबाट तराईमा पानीको समस्या हुनुका साथै उब्जाउ भूमि तीव्र गतिमा मरुभूमिमा परिणत हुने उहाँको भनाइ छ। निकासी हुने चिज मध्ये टोटलको चाहिँ जति चाहिँ त्यहाँ सङ्कलन गरिन्छ त्यसमध्ये करिब 25-30% चाहिँ निकासी योग्य वस्तुहरू निस्किन्छ होला। अब 60-70% चिज चाहिँ डेब्रिजको रूपमा चाहिँ त्यहीँ रहन्छ। त्यो चिजको व्यवस्थापन पनि एउटा ठुलो चुनौती छ। जम्मा भएको चिज चाहिँ त फेरि हाम्रो यो बर्खा महिनाको भलले बगाएर यो त तराईतिर मरुभूमिकरण तराईतिर भइरहेको छ, त्यसमा अझै बल पुर्याउँछ कि जस्तो लाग्छ। छिटो छिटो चाहिँ मधेस चाहिँ मरुभूमिका तर्फ चाहिँ उन्मुख हुन्छ कि भने जस्तो लाग्छ। तर अर्थ मन्त्रालयले सरकार चुरे संरक्षणमा प्रतिबद्ध रहेको दावी गरेको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै सरकार चुरे क्षेत्रको संरक्षण र सम्वर्धनका लागि प्रतिबद्ध रहेकाले कुनै पनि हल्लाको पछाडि नलाग्न अनुरोध गरेको छ। सम्बन्धित विज्ञसँग छलफल गरी प्राप्त सुझावका आधारमा कार्यविधि बनाएर काम गर्ने मन्त्रालयले जनाएको छ। चुरे क्षेत्र गिट्टी बालुवा ढुङ्गाको मूल भण्डार हो। मुलुकको 12.78% क्षेत्रफल यो भागले ओगटेको छ। चुरे क्षेत्रभित्र देशको 50% भन्दा बढी जनसङ्ख्या प्रत्यक्ष रूपमा जोडिएका छन्। माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले वर्तमान सरकारलाई हटाएर कांग्रेसलाई सत्तामा ल्याए एमालेका नेताहरू कहिले पनि कम्युनिस्ट भएर सरकारमा जान नहुने बताउनु भएको छ। माउन्टेन टेलिभिजनबाट प्रसारण हुने विशेष कार्यक्रम अतुल्यमा बोल्दै अध्यक्ष बिजुक्छेले त्यस्तो बताउनु भएको हो। कम्युनिस्ट पार्टीका नेताहरूले कांग्रेसलाई सत्तामा ल्याउनका लागि उपद्रव गर्न नहुने उहाँको भनाइ छ। कोरोनाको संक्रमण नियन्त्रण गर्न नसकेको जिम्मेवारी वर्तमान सरकार र प्रतिपक्षी दुवैले लिनुपर्नेमा उहाँको जोड छ। आफ्नो निर्वाचन क्षेत्रका जनताले एमालेलाई मतदान नगरेकोले कोरोनाको बेलामा समेत सरकारले अक्सिजन नदिएको उहाँको आरोप छ। अब यसरी उपद्रव गरेर एकचोटि नेपाली कांग्रेस फेरि आयो भने अब नेकपाको साथीहरू कम्युनिस्टको रूपमा कहिले पनि सरकारमा आउने छैन। अब त यो यस्तो जीवन पद्धति जस्तै हुने भयो, यो कोरोना जानेवाला छैन। अब त्यसको सबै एमाले सरकारमा भएको हुनाले ऊ जिम्मेवार हुने भयो। हिजोको नेताहरू पनि सबै जति पनि नेताहरू छन् उनीहरू पनि जिम्मेवार हुन्छ, कार्यकर्ता जिम्मेवार हुन्छ, प्रमुख प्रतिपक्षी दल पनि जिम्मेवार हुन्छ। अब भोट दिएन एमालेलाई, त्यसैले दिएन, सिधा सादा कुरा हो। एउटा कुरा तपाईँ मनमा राख्नुहोस्, हामीले सरकारहरू चाहिँ के लिएकै छैन।
राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सांसद कृष्ण थापा पदमुक्त हुनुभएको छ। बिहिबार पार्टीको नीति विपरीत काम गरेकाले सांसद पदबाट पदमुक्त गर्न जनमोर्चाका केन्द्रीय महासचिव मनोज भट्टले पत्र पठाएसँगै उहाँ पदमुक्त हुनुभएको हो। पार्टीले कारबाही गरेको पत्र प्रदेश सांसद सचिवालयमा दर्ता गरिएको छ। उहाँ विपक्षी गठबन्धनको पक्षमा नदेखिएपछि कारबाही गरेको जनाइएको छ। पार्टीको निर्देशन विपरीत सत्तारूढ दलको पक्षमा लागेको भन्दै थापालाई 1 वर्षसम्मका लागि साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। साथै केन्द्रीय कमिटी तथा प्रदेश संसदीय दलको नेताबाट पनि हटाइएको छ। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएको दाबी सहित बेलायती पत्र पत्रिकाले समाचार प्रकाशित गरेपछि नेपालले बेलायत सरकारसँग जानकारी माग गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले नेपालमा नयाँ भेरिएन्ट भेटिएको बारे बेलायत सरकारसँग भएको जानकारी पठाउन त्यहाँको इन्टरनेसनल हेल्थ रेगुलेसनलाई इमेल मार्फत पत्राचार गरेको जानकारी दिनुभएको छ। विश्व स्वास्थ्य संगठन WHO ले नेपालले पनि नेपालमा कोरोनाको नयाँ भेरिएन्ट फेला परेको जानकारी नभएको स्पष्ट गरिसकेको छ। नेपालमा कुन भेरिएन्ट फैलिएको भन्ने बारे नियमित अध्ययन भइरहेको समेत स्वास्थ्य मन्त्रालयले बताएको छ। भेरिएन्ट बारे पत्ता लगाउन जीन सिक्वेन्सिङ भइरहेको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा मुलुकभर 6825 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 21773 जनामा कोरोना परीक्षण गर्दा 6825 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये 3211 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको छ भने 18562 जनाको PCR विधिबाट परीक्षण गरिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,76,936 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 5904 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै मुलुकभर संक्रमण मुक्त हुनेको संख्या 4,67,467 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 1,01,839 पुगेको छ भने 831 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2057 जनामा संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँमा 1630, भक्तपुरमा 129 र ललितपुरमा 298 जना रहेका छन्। त्यस्तै गरी पछिल्लो 24 घण्टामा मुलुकभर 75 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सँगै मुलुकभर संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7630 पुगेको छ। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा ब्ल्याक फंगस कालो ढुसी रोगको संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। ब्ल्याक फंगसबाट कैलालीको बर्दगोडिया नगरपालिका 6 का 65 वर्षीय पुरुषको बिहिबार मृत्यु भएको हो। सेती प्रादेशिक अस्पतालका अनुसार जेठ 17 देखि अस्पतालको आइसियुमा भर्ना भई उपचार गराइरहेका ती व्यक्तिको हिजो बिहान मृत्यु भएको हो। ब्ल्याक फंगसको लक्षण देखिएका आधारमा उनको उपचार भइरहेको बताइएको छ। ती व्यक्तिको PCR परीक्षणमा कोरोना नेगेटिभ देखिएको थियो। यसअघि ती व्यक्तिमा कोरोना भएको कुनै संकेत नदेखिएको र उनले पनि यसबारे केही नबताएको अस्पतालले जनाएको छ। प्रयोगशालामा परीक्षण गर्दा उनमा ब्ल्याक फंगसको संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणको त्रासका बीच अहिले संक्रमण मुक्त भएकाहरूमा म्युकोमाइकोसिस अर्थात् कालो ढुसीको संक्रमण देखिएपछि आम नागरिकमा थप चिन्ता र त्रास बढेको छ। कालो ढुसीको संक्रमण कसरी हुन्छ, कस्ता व्यक्तिलाई हुन्छ भन्ने आम चासो पनि भएको छ। यति बेला रोग प्रतिरोधी क्षमता कम भएका र मधुमेहका रोगी, सुगर रोगीले कालो ढुसीबाट बच्न विशेष ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ।
केही समयदेखि भारतको विभिन्न प्रान्तमा फैलिरहेको कालो ढुसी 2 सातादेखि नेपालमा पनि देखिएको छ। कोरोना संक्रमित या संक्रमण भइसकेकाहरूमा देखिने कालो ढुसीका कारण दृष्टि समेत गुम्न सक्ने चिकित्सकहरूले औँलाएका छन्। कालो ढुसी शरीरका सबै अङ्गमा हुने र जुन अङ्ग बढी कमजोर त्यसैलाई छिटो आक्रमण गर्ने चिकित्सकहरूको ठहर छ। यो नयाँ रोग चाहिँ बिल्कुलै होइन र तपाईँको अब लक्षण भन्नुहुन्छ भने अब कस्तो छ भने अब सुरु बिरामीको अब कुन स्टेजमा आएको छ, सुरुको स्टेजमा र पछिको स्टेजको लक्षण फरक हुन्छ। सुरुमा छ अब म्युकरमाइकोसिस, नाकको म्युकरमाइकोसिस भएको छ भने चाहिँ सुरुमा चाहिँ अब कोभिड भएको बिरामीहरू चाहिँ अब निको भइसकेको हुन्छ। कोभिडबाट 2 देखि 4 हप्ताको बिचमा चाहिँ अब कसैको फेरि नाक बन्द हुने होइन, नाकबाट अब सिगानहरू बाक्लो सिगान आउने वा रगत मिसेर आउने होइन, अनि त्यसपछि हजुरको यो गालामा छोको अलिक कम भएको सेन्सेसन कम भएको जस्तो हुने होइन, त्यस्तो समस्या भएर आउन सक्छ। जसको रोगसँग लड्न सक्ने क्षमता कम छ त्यस्तालाई कालो ढुसीले छिटो आक्रमण गर्ने चिकित्सकहरू बताउँछन्। नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर प्रकाश कुमार काफले भने प्रतिरोधी क्षमता कम भएका व्यक्ति र सुगरका बिरामीमा बढी संक्रमण हुने गरेको बताउनुहुन्छ। यदि कोरोना संक्रमित भइया थियो, जस्तो कि विशेष गरी 2 देखि हामी 6 हप्ताको समयमा छौँ र त्यो समयमा चाहिँ हामीले आफू इम्युनो कम्प्रोमाइज छौँ भनेदेखि सुगरको लेभल निरन्तर रूपमा हेरिरहनु पर्यो र त्यो सम्बन्धी डाक्टर साहबको सल्लाहमा बस्नु पर्यो। यदि सुगर कन्ट्रोल छैन भने सुगर कन्ट्रोल गर्नु पर्यो। र कोरोना भइसकेको थियो, कोरोनाको दौरानमा स्टेरोइड थेरापी पाउनु भएको छ भनेदेखि त्यो पनि सुगर लेभल हजुरले हेरिरहनु पर्यो। अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, आँखा र नाक सुनिने, रातो हुने वा दुख्ने, नाकबाट रगत बग्ने, बाक्लो सिगान बग्ने, ज्वरो आउने, आँखाको ढकनी सुनिने, धमिलो देख्ने, दाँत दुख्ने वा हल्लिने यसका प्रारम्भिक लक्षण हुन्। कालो ढुसी नसर्ने रोग भएकाले आँतिनु नपर्ने तर सम्बन्धित चिकित्सकसँग परामर्श लिनुपर्ने चिकित्सकहरूले सुझाएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। विश्वलाई नै आक्रान्त बनाएको कोरोना संक्रमणको उपचारमा भएका विभिन्न प्रयासका बावजुद धेरै देशहरू समस्यामा छन्। उपचारका लागि आवश्यक उपकरणको जोहो अहिले विश्वका कतिपय मुलुकलाई चुनौतीको विषय बनेको छ। नेपाल पनि कोरोनाको दोस्रो लहरको सुरु भइसँगै अस्पतालहरूमा देखिएको बेड र अक्सिजन अभाव बिस्तारै सहज हुँदै गएको छ। कोरोना भाइरसका कारण विश्वका विभिन्न मुलुकमा अहिले उपचार व्यवस्थापनमा समस्या देखिएको छ। स्वास्थ्यका क्षेत्रमा ठूलो फड्को मारिसकेका देशहरू समेत यति बेला कोरोना संक्रमणको उपचारमा असहज अवस्थामा छन्। दोस्रो लहर सुरु भएसँगै नेपालमा पनि उपचारका लागि बेड तथा अक्सिजन अभाव थियो, तर अहिले त्यो समस्या केही कमी भएको छ। संक्रमित संख्या थोरै घटेकाले उपचारमा केही सहज भएको अवस्था छ, तर पनि सामान्य बेड मात्रै अस्पतालहरूमा पाउन सकिने अवस्था रहेको सिभिल अस्पतालका कार्यकारी निर्देशक विधान पौडेलको भनाइ छ। आइसियू चाहिँ गाह्रो नै छ, किन भन्दा हिजो चाहिँ एकजना भैरवबाट रिकभर भएर आउनुभएको थियो एकजना केस होइन, हामीले चाहिँ बल्ल बल्ल आइसियू मिलायौँ होइन। अब जुन बिरामीहरू आइसियूमा बस्नुहुन्छ उहाँ चाहिँ धेरै लामो समयसम्म बस्नुहुन्छ, कहाँ 14 दिन 15 दिन यो कोभिडको निमोनिया एकदम सिरियस हुन्छ होइन। सिरियस बिरामी मात्रै हाम्रोमा छ, त्यस्तो सिम्पल बिरामीहरू छैन त आइसियू र एसडियूमा। आइसियू र एसडियूमा चाहिँ गाह्रो छ होइन, तर सिम्पल बेड पाउनलाई चाहिँ अब चाहिँ सजिलो छ। कोरोना संक्रमितको उपचारमा खटिएका चिकित्सकहरू भने संक्रमितको संख्या केही घटेको भनेर ढुक्क हुने अवस्था नरहेको बताउँछन्। पहिलेको तुलनामा केही मात्रामा अस्पतालहरूमा बेड पाइएको भए पनि जटिल संक्रमितको संख्या नघटेकाले स्वास्थ्य मापदण्डको पालना गर्न सुझाउँछन्। अब धुरीखेल अस्पताल चाहिँ 125 शय्याको सुविधा सम्पन्न कोभिड केयर अस्पताल हो। यसमा चाहिँ 16 बेडको आइसियू, 10वटा भेन्टिलेटर सहितको जेनरल वार्ड र आइएसडी बेडहरू छन्। अब केसहरूको पहिला भन्दा विगत 8-10 दिनभन्दा केसहरूको आउने सङ्ख्या चाहिँ कम त कमै छ, तैपनि गम्भीर प्रकृतिका बिरामीहरू आउने क्रम चाहिँ अझ पनि जारी नै छ। बेडहरू चाहिँ पाउन त्यति गाह्रो छैन हिजो आज हाम्रो अस्पतालमा, तर आइसियू र एसडियू लगायतका अब गम्भीर प्रकृतिका बिरामीहरूलाई उपचार गर्ने बेड पाउन चाहिँ अझै अलिकति मुस्किल नै छ। अथवा अक्सिजनकै कमी हुने, अक्सिजन नपाएर बिरामीले चाहिँ गाह्रो हुने त्यो समस्याहरू चाहिँ त्यति साह्रो देखिएको छैन। हाललाई हाम्रो यस छ, अक्सिजन पनि छ र त्यसको कमी चाहिँ छैन। तर यति भन्दै पनि यो लकडाउन खुलेपछि अलिकति के खुकुलो बन्न आएपछि जुन हामीले अपनाउनु पर्ने प्रिकसनरी मेजर्सहरू छ, मास्क लगाउने,
डिस्टेन्सिङ गर्ने, सेनिटाइजरको प्रयोग गर्ने र चाहिँ नि एकदम आफूलाई आफ्नो पर्सनल हाइजिन र इम्युनिटीमा ध्यान राख्ने कुराहरू छन् त्यो चाहिँ कायमै राख्नु होला। कोरोना संक्रमितको संख्यामा कमी आएको भए पनि अस्पतालहरूमा सजिलै बेड पाउने अवस्था अझै नभएकाले स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित बस्नुको विकल्प छैन। बेड अभावको समस्या बिस्तारै समाधान भए पनि संक्रमण हुनै नदिनु अहिलेको पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा चिकित्सकको लापरवाहीले कोरोना संक्रमित महिलाको ज्यान गएको परिवारले गम्भीर आरोप लगाएका छन्। सामान्य अवस्थामा रहेको भनिएकी महिला बेडबाट लडेर गम्भीर बनेको जानकारी पाएको केही घण्टापछि मृत्यु भएको खबरपछि मृतकका परिवारले अस्पतालको लापरवाही भएको आरोप लगाएका हुन्। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड वार्डमा उपचारको क्रममा बेडबाट लडेर गम्भीर बनेकी सिराहाको गोल बजारकी कोरोना संक्रमित 55 वर्षीय महिलाको मृत्यु भएपछि अस्पतालले लापरवाही भएको परिवारले आरोप लगाएका छन्। बेडबाट लडेर गम्भीर अवस्थामा ती महिलालाई आइसियुमा राखेर उपचार गरिएको थियो। उपचारको क्रममा मृत्यु भएपछि अस्पतालको लापरवाहीका कारण बिरामीको मृत्यु भएको परिवारको आरोप छ। सीसीटीभीको फुटेज चाहिँ कसरी लड्यो, यहाँको डक्टरहरूले के हेरिरहेको छ, यहाँको नर्सहरूले के हेरिरहेको छ, यसको बारेमा चाहिँ हजुरहरूले चाहिँ जानकारी दिनु पर्यो। होइन भनेदेखि चाहिँ यो हस्पिटलबाट यसको बारेमा जिम्मेवार हुन्छ हुँदैन, यसबारे म जिम्मेवार हुने कि हस्पिटल जिम्मेवार। हिजो बेलुकासम्म नर्मल भएको मान्छे अहिले आएर जेनरल वार्डबाट चाहिँ मान्छे मऱ्यो भनेर जबरजस्ती सुरुमा चाहिँ आइसियु छैन भन्यो, जबरजस्ती गरेपछि आइसियु छ भनेर चाहिँ आइसियुमा हाल्यो, आइसियुमा हालेको आधी घन्टामा मऱ्यो भन्दैछ भनेपछि यो कसको लापरवाही हो? मधुमेह रोगबाट ग्रसित ती महिलालाई उपचारको क्रममा कोरोना पोजिटिभ देखिएपछि कोभिड अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य अवस्था सामान्य रहेकी उनलाई जेनरल वार्डमा भर्ना गरेर उपचार गराइरहेको आफन्तले जनाएका छन्। बिरामी बेडबाट लडेर गम्भीर बन्दा समेत अस्पतालले समयमा नै जानकारी नदिएको र अस्पतालले घटनाको विषयमा गैर जिम्मेवारीपूर्ण जवाफ दिएकोले आशंका गर्दै घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने परिवारको माग छ। अस्पताल प्रशासनले छानबिनका लागि समिति गठन गरेको छ। त्यसले गर्दाखेरि अब तपाईँको चित्रहरू पनि पशुपक्षीहरू पनि केही नसुचिसहरू पनि त्यो कुराहरू पनि समिति गठन गरेपछि परिवारले सब बुझेर लगेको छ। प्रतिष्ठानमा बिरामीको उपचारमा लापरवाही हुने गरेको आवाज उठ्दै आए पनि अस्पताल प्रशासनले भने त्यसको खण्डन गर्ने गरेको छ। तर उपचारमा संलग्न चिकित्सकले नै सामान्य अवस्थामा रहेकी भनिएको महिलाको बेडबाट लडेकै कारण मृत्यु हुनु गम्भीर विषय हो। यसको सत्य तथ्य छानबिन गर्नु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी बसन्त बान्तवाको रिपोर्ट। बाँकीको नेपालगञ्ज स्थित बेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको घटनाको चौतर्फी निन्दा भइरहेको छ। यसै बेला भेरी अस्पताल विकास समितिका अध्यक्षले स्वास्थ्यकर्मीहरूले गरेको सांकेतिक आन्दोलनलाई नाटकको संज्ञा दिएपछि आक्रोश फैलिएको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा गत जेठ 13 गते चिकित्सक र नर्समाथि भएको आक्रमणको चौतर्फी विरोध भइरहेको छ। तर भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालले भने भेरी अस्पतालमा स्वास्थ्य कर्मीहरूले गरेको सांकेतिक आन्दोलनलाई नाटकको संज्ञा दिनुभएको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्षले नै यस्तो अभिव्यक्ति दिनु दुःखद भएको सरकारवालाहरूको आक्रोश छ। हामी जुन 13 गते जेठ 13 गते जुन भेरी अस्पतालमा चाहिँ जुन घटना नघट्नुपर्ने घटना घट्यो, त्यो घटनालाई लिएर विभिन्न कुराहरू भयो र अहिले चाहिँ पीडकलाई समातिएको छ र 5 दिनको लागि मात्रै थुनामा म्याद थप गरिएको स्थिति छ र त्यो भएको भएर उहाँलाई कडा कारबाही हुनुपर्छ भन्ने एउटा माग त भइ नै गयो र पटक पटक यसरी
स्वास्थ्य कर्मीहरू पटक पटक कुटिरहनु, अफिसियल ड्युटी टाइममा जसरी प्रहरीलाई ड्युटीमा छोयो भने उसलाई चाहिँ कानुन लाग्छ भने स्वास्थ्य कर्मीलाई आएर कुटेर मारेरै गए पनि केही नहुने। आज हामीहरू आज मात्रै भन्दा पनि हामी 4-5 दिनदेखि नै होइन जुन हाम्रो 13 गतेको घटना छ, एकजना बिरामीको मृत्यु भइसकेपछि त्यो विषयलाई लिएर जुन कुरुवाहरूले होइन स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार गर्नुभयो, घटना साम्य भएको भन्न सकिँदैन। त्यो घटना एक दिन घट्यो होइन, तर एक दिन मात्रै होइन, त्योभन्दा अगाडि पनि जुन हामी ड्युटीमा हुँदाखेरि हातपातको घटनाहरू भइरहन्थ्यो। तर हामीहरू के छ भन्दाखेरि सिरियस बिरामीहरू हेर्ने क्रममा ठिकै छ त नि भन्ने हिसाबले सहेरै बसिरहेको थियौँ। स्वास्थ्य कर्मीहरूको सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्ने स्वास्थ्य कर्मीहरूको माग छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्षबाट आएको प्रतिक्रियालाई सहज रूपमा लिन नसकिने नेपाल चिकित्सक संघ बाँकेले जनाएको छ। जुन अपराधीलाई हामीले दोषीलाई जुन हामीले सजायको लागि छ त्यो त प्रक्रिया अगाडि गइसक्यो, त्यो जाँदै गर्ला। अहिले जुन हो कि त्यस्तो अनैतिक कार्य दोबारा फेरि नहोस् भनेर यहाँ छौँ। यसमा चाहिँ अब तपाईँले भनेअनुसार अब जुन यो यहाँको विकास समितिको अध्यक्षजीबाट जुन प्रतिक्रिया आयो, अब त्यो उहाँको व्यक्तिगत विचार होला, तर त्यो पनि चाहिँ सहज रूपमा लिन सक्ने खालको छैन होइन। यो साङ्केतिक चाहिँ एउटा आवाज हो स्वास्थ्य कर्मीको, किनभने विगत लामो समयदेखि चाहिँ नेपाल मेडिकल एक्ट चाहिँ अलि दरिलो र अलिक कसिलो नबनेको हुनाले पटक पटक चाहिँ स्वास्थ्य कर्मीले भोग्नु परेका समस्याहरूको लागि चाहिँ हामीले सचेत गराउनलाई एउटा साङ्केतिक चाहिँ सचेत गराउन खोजेको यो कार्यक्रम हो। भेरी अस्पतालमा उपचाररत दाङका दिल्ली रावतको मृत्यु भएपछि आफन्तहरूले कोभिड वार्डमा खटिएका चिकित्सक र नर्सिङ स्टाफ लगायतलाई दुर्व्यवहार गरेपछि विवाद सुरु भएको थियो। त्यसपछि स्वास्थ्य कर्मीहरू शान्तिपूर्ण आन्दोलनमा उत्रेका छन्। माउन्टेन टेलिभिजनका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि सारिएको नारायणगढ बुटोल सडक खण्डको विस्तारको काम सुस्त भएपछि सडक धुलाम्य र हिलाम्य भएको छ, जसका कारण सडक यात्रुले शास्ति खेप्नु परेको छ। 3 वर्षमा सक्ने गरी नारायणगढ बुटवल सडक खण्ड विस्तार जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनको काम कछुवाको गतिमा रहेको छ। 2 लेनको 114 किलोमिटर लामो नारायणगढ बुटवल सडक खण्ड 4 लेनको बनाउन 2075 चैत्र 8 गतेदेखि सुरु भएको हो। 65 किलोमिटरको गैडाकोट दाउन्ने तथा 49 किलोमिटरको दाउन्ने बुटवल 2 खण्डमा विभाजन गरेर सुरु गरिएको कामको प्रगति न्यून छ। विभिन्न ठाउँमा भत्काइएको सडक घाम लाग्दा धुलाम्य र पानी पर्दा हिलाम्य भएर यात्रुले हैरानी बेहोर्नु परेको छ। एकदम धुलो भइरहेको छ, जसले गर्दाखेरि बाटोमा हेन्डल गर्ने यात्रुहरूलाई पनि गाडीहरूले नदेख्ने र दुर्घटना हुने सम्भावना भएको छ। खाल्डाखुल्टीहरू बढी भएको हुनाले गाडीहरूलाई हिँड्ने क्रममा पनि दुर्घटना हुने सम्भावना र हिलोले गर्दाखेरि चाहिँ यात्रुहरूलाई चाहिँ छ्याप्ने गरेको छ। यो जुन निर्माणाधीन बाटो छ, बाटोको कारणले गति लिन नसकेको हुँदाखेरि सर्वसाधारण यात्रु अनि सामान्य सवारी साधन चलाउने सवारी चालकहरूदेखि लिएर विविध अलि यो कोरोनाको विषयमा झन् धुलो धुवाँले आक्रान्त पारेको अवस्था छ। यसले अलि छिटो चाहिँ गति बिग्रिए अलि सर्वसाधारणलाई राहत हुन्थ्यो कि भन्ने चाहिँ अपेक्षा छ। सडक विभाग र निर्माण कम्पनी बीच लागत एस्टिमेट प्रक्रियामा सहमति हुन नसक्दा बिजुलीका पोल सार्ने काम समेत सुरु भएको छैन। पश्चिम खण्डमा मात्रै 9वटा ठूला पुल निर्माण गर्नुपर्नेमा 6वटा पुलमा पाइपिङको काम मात्रै भएको छ। त्यस्तै 21वटा साना पुल निर्माण गर्नुपर्नेमा 10वटा मात्रै बनिरहेको छ। 246वटा कल्भर्ट बन्नुपर्नेमा जम्मा 82वटा कल्भर्टको मात्रै निर्माण भएको छ। पश्चिम खण्डमा 12,000 रुख कटान गर्नुपर्नेमा अझै 3,000 रुख काट्न बाँकी नै छ। 7-8% जतिको कामको प्रगति भएको छ। यो चाहिँ गर्दाखेरि भन्दाखेरि 7-8% भयो पनि यसमा काम चाहिँ गऱ्यो भने धेरै छ। जस्तै कि हाम्रो 9वटा पुलमध्ये 9वटा मेजर पुलमध्ये 6वटामा पाइलको काम भएको छ। 21वटा माइनर पुलमध्ये 10वटामा काम विभिन्न चरणमा छ। 3टामा स्ल्याब धारण भइसकेको छ। 2टा त अहिले भर्खरै फाउन्डेसन लेभलमा गइरहेको छ। अर्को चाहिँ विभिन्न चरणमा छ। कोरोना महामारीका कारण गत वर्ष कामदार र निर्माण सामग्रीको अभाव भएसँगै यस वर्ष पनि छिट्टै सुरु भएको वर्षायामका कारण काममा बाधा पुगेको योजनाको भनाइ छ। अहिले यो विभिन्न कारणले गर्दाखेरि चाँडै प्रगति हुन सकेको छैन। अब 4 सालको लकडाउन भयो, अहिले पनि काममा उहाँ छ।
अनि बिचबिचमा चाहिँ यो अहिलेको बर्खाले पनि अलिकति असर पारेको छ प्रोग्रेसमा चाहिँ देख्नुभयो होइन काम गरेको सबै फेरि अहिले बर्खाले पुरिएको छ त्यसले गर्दा अलिक असर परेको छ। यसरी विभिन्न बहानामा राष्ट्रिय गौरवका आयोजना नै समस्यामा सम्पन्न नहुनुले एकातिर राज्यको खर्च त बढ्दै गएको छ, अर्कोतिर आम नागरिकले विकासका नाममा लामो समयसम्म हैरानी बेहोर्नुपर्ने हुन्छ। यसतर्फ सरकारवाला निकायको समयमै ध्यान पुग्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि नवलप्रासीबाट जीवन न्यौपानेको रिपोर्ट। वित्तीय संस्था कर्मचारी संघले बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणका लागि दबाब दिएको भन्दै आन्दोलनको चेतावनी दिएको छ। सामाजिक सुरक्षा कोषले एक सूचना मार्फत 2078 असार मसान्तसम्म योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुनका लागि निजी तथा संगठित संस्थाहरूलाई आग्रह गरेपछि नेपाल वित्तीय संस्था कर्मचारी संघले आपत्ति जनाएको हो। सरकारको नीति नियम अनुरूप व्यावसायिक, पारदर्शी र अनुशासित रूपमा सञ्चालित बैंक, बीमा तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई खाइपाई आएका सेवा सुविधाहरू कटौती हुने गरी जबरजस्ती सामाजिक सुरक्षा योजनामा सरिक गराउन कोषले दबाब दिएको भन्दै नेपाल वित्तीय संस्था कर्मचारी संघले विरोध गरेको हो। महामारीको कारणले बैंक तथा वित्तीय क्षेत्र सङ्कटमा परेको भन्दै यस्तो बेला कोषमा सूचीकृत हुन नसकिने संघले जनाएको छ। यस क्षेत्रमा खोप लगाउन छुटेका कर्मचारी तथा कर्मचारीका परिवारलाई समेत अनिवार्य खोपको व्यवस्था गर्न पनि संघले माग गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजारमा साताको अन्तिम कारोबार दिन बिहिबार नयाँ रेकर्ड कायम भएको छ। आइतबारको रेकर्ड तोड्दै बिहिबार नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत उल्लास देखिएको छ। बिहिबार 218 कम्पनीको 3 करोड 46 लाख किता शेयर किनबेच हुँदा 16 अर्ब 90 करोड रुपियाँ भन्दा धेरैको कारोबार भएको छ। बुधबार दोहोरो अङ्कको सुधार आएको शेयर बजारमा कारोबार हुने साताको अन्तिम दिन परिसूचकमा ऐतिहासिक रेकर्ड कायम भयो। बिहिबार उतार चढाव बीच बजार परिसूचक नेप्से 29 अङ्कले उकालो लागेर 2856 बिन्दुमा पुगेको छ। बिहिबार कारोबार भएका अधिकांश समूहमा सुधार आएसँगै नेप्से पनि उकालो लागेको हो। विकास बैंक समूह सबैभन्दा उच्च 146 अङ्कले उकालो लाग्दा होटेल तथा पर्यटन समूह 117 अङ्कले उकालो लाग्यो। वाणिज्य बैंक, उत्पादनमूलक वित्तीय र लघु वित्तीय समूह दोहोरो अङ्कले उकालो लाग्दा जलविद्युत, निर्जीवन र अन्य समूह दोहोरै अङ्कले ओह्रालो लागे। 79 कम्पनीको शेयर मूल्य बढ्दा 81 कम्पनीको शेयर मूल्य घटेको। बिहिबार मञ्जुश्री फाइनान्स लिमिटेडका लगानीकर्ताले सबैभन्दा बढी कमाउँदा पञ्चकन्या माई हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा बढी गुमायो। यस दिन 16 अर्ब 90 करोडको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना संक्रमण बढेसँगै नेपालको स्वास्थ्य प्रणाली उदाङ्गियो। कोरोनाको कहरमा निजी अस्पतालको ठगी धन्दाले लाखौंको बिल तिर्न बिरामीका आफन्तको बाध्यता। नेपाल खनाल निकट 17वटा जनसंगठनहरूद्वारा एकताबद्ध एमालेको निर्माणका लागि अघि बढ्न पार्टी अध्यक्ष केपी ओलीसँग आग्रह। फागुन 28 गतेको निर्णय सच्याउन माग। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट भेटिएको भन्ने समाचारबारे नेपालद्वारा बेलायतसँग जानकारी माग। नयाँ भेरिएन्ट फेला परेको जानकारी नभएको डब्ल्युएचओको भनाई। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालका स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको चौतर्फी निन्दा। सांकेतिक आन्दोलनलाई नाटकको संज्ञा दिएसँगै स्वास्थ्यकर्मी रुष्ट। नारायणगढ बुटवल सडक खण्ड विस्तारको कामले तीव्रता पाउन सकेन। निर्माण कार्यले गति लिन नसक्दा सडक अल्पत्र सवारी साधन र यात्रुलाई शास्ति।
अमेरिकाले नेपालसहित 16 एसियाली मुलुकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने, नेपालले पाउने खोपको परिमाण भने केही समयपछि मात्रै टुङ्गो लाग्ने। र फिफा विश्वकप छनौट फुटबलमा नेपालको सहज जित, नेपालसँग चाइनिज ताइपे 2-0 गोल अन्तरले पराजित। नेपालको जितमा अन्जन र नव्युको 1-1 गोल। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।